किन ब्यान भएको जस्तो लाग्छ तपाईँलाई? बिहान अब काम छैन, अब के गर्छन् त नि, त्यही बिहान गर्दै बस्छ नि त अनि चाहिने कुरा गर्नु छैन। अब त्यत्रो रेप केस भयो यता उता भयो होइन, अब त्यसमा चाहिँ अब ध्यान छैन, अब त्यही गेम खेल्यो गऱ्यो, त्यसमा एउटा बिग डिल क्या, गेम खेल्नुमा के छ र त्यस्तो होइन? बरु त्यत्रो केस पेन्डिङ केसहरू छ त्यो खोल्नु गर्नु होइन? मलाई ठिक लागेन नि, लागेन नि पब्जी भन्नाले त्यो बिहान के अरे कस्तो भन्ने, अब बिहान गरेर खेल्न छोड्छ जस्तो चाहिँ लाग्दैन क्या, मलाई खेल्नेहरूले जस्तो नि खेल्छ होइन, बाटो निकालिहाल्छ बरु एउटा त्यो पब्जी ब्यान रे फोन ब्यान रे त्यस्तो गर्नु। तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास एडुकेसन कन्सल्टेन्सी। हेलो एन्ड नमस्ते यु अल ब्युटिफुल पिपल, यु आर वाचिङ अस्ट्रेलियाज मोस्ट पपुलर नेपाली च्यानल लाहुरे टेलिभिजन प्रेजेन्ट्स अस्ट्रेलिया रियाक्ट्स विथ मी प्रीति एन्ड आई एम रिपोर्टिङ विथ क्यामराम्यान मनी श्रेष्ठ। And this program is sponsored by Himas Education Consultancy. If you guys have any queries about visa documentation or processing, then please contact Himas Education Consultancy. Tapaiko sunaulo bhavishyako lagi euthe matra rojai, Himas Education Consultancy. And today's topic is about most popular online game, which is none other than PUBG, which has recently been banned in Nepal. So let's see what people has to say about this. Tapailai PUBG ban garnu chai thik lagyo ki be thik lagyo? अब ठिक लागेन, किनभने अब आफ्नो विस हो होइन, अब सबै अब अस्ट्रेलियाहरू युएसएहरू डेभलप कन्ट्रीहरूमा चाहिँ तपाईँको जिम्मा लागि त्यही गर्न पाइन्छ, अब नेपालमा चाहिँ जब एउटा गेमले गरेर त्यस्तो फरक त पर्नु नपर्ने हो होइन। अब आई डोन्ट नो वाट्स गोइङ विथ देम, अब त्यही हो। किन ब्यान भएको जस्तो लाग्छ तपाईँलाई? ब्यान अब काम छैन, अब के गर्छन् त नि, त्यही ब्यान गर्दै बस्छ नि त अनि चाहिने कुरा गर्नु छैन। अब त्यत्रो रेप केस भयो यता उता भयो होइन, अब त्यसमा चाहिँ अब ध्यान छैन, अब त्यही गेम खेल्यो गऱ्यो, त्यसमा एउटा बिग डिल क्या, गेम खेल्नुमा के छ र त्यस्तो होइन? बरु त्यत्रो केस पेन्डिङ केसहरू छ त्यो खोल्नु गर्नु होइन? धेरै गेमर्सहरूले अब त्यो खेलेर अर्न पनि गरिरहेछ नि त, अब त्यही गरेर अब ब्यानै चाहिँ होइन, अब लाइक तपाईँको हुन्छ नि ब्यान भन्दा नि अब प्यारेन्ट्सहरू आफैले टाइम छुट्याइदिनु पऱ्यो खेल्न होइन, त्यस्तै गरेर त बच्चाहरूलाई 24 घन्टा फोन हातमा दिनु नि त भएन नि त, हो त्यसरी नै अब इम्प्रुभ गर्दै जानु पऱ्यो, ब्यान हुने चाहिँ राम्रो होइन जस्तो लाग्यो। के कारणले गर्दाखेरि चाहिँ ब्यान भएको होला त नेपालमा? मलाई चाहिँ यस्तो लाग्छ कि होइन, सोसाइटीले नेगेटिभ पारा नेगेटिभ तरिकाले लिएर जस्तो लाग्छ होइन, अब केही अब खेल्नु नराम्रो कुरा होइन, टाइममा खेल्ने टाइम सब रुटिन वाइज भयो भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ होइन, तर पुरै ब्यान गर्ने चाहिँ राम्रो होइन, तर खेल्नेले त जसरी पनि खेलिहाल्छ, भिपिएनहरू हुन्छ होइन, उनीहरूलाई त नराम्रो भएन, तर कहिलेकाहीँ अब धेरै पढिराख्ने धेरै यस्तो गरिराख्दाखेरि नि दिमाग ह्याङ हुनसक्छ होइन, त्यही भएर अब रुटिन बनाइदिने, रुटिनमै खेल्ने त्यस्तो गर्दा चाहिँ राम्रो जस्तो लाग्छ। मलाई त एक प्रकारको बेटीकै लाग्यो नि यो कुरा चाहिँ। हजुर, तपाईँले खेल्नुहुन्छ? हजुर। यो चाहिँ तपाईँले अब जेस धेरै कुराहरू आयो नि त न्युजमा, अब यो पब्जीले के गर्यो भन्ने नराम्रो कुराहरू, त्यही कुराले चाहिँ ब्यान गरे जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यो जेस अब त्यो कारणले नै अब खास त्यो कारणले चाहिँ अब जेस हेर्नुपर्ने अब आमाबाउले नि त, अब आमाबाउहरू फेस चलाएर बस्ने अनि त्यस्तो त हुँदैन नि त, त्यही भएर मलाई त्यस्तो ठिक लागेन यो ब्यान गरेछ। म चाहिँ खेल्नु चाहिँ धेरै खेल्दिनँ, त्यही साथीहरू बोलाइ खेल्ने नभए नखेल्ने त्यही हो, मैले जस्तै एडिक्टै भएन त्यस्तै, त्यही दिनमा यस्तै 1-2 घन्टा त्यही। अब पब्जी खेल ब्यान भएको चाहिँ एक अर्थमा ठिक पनि हो, कतिपय अब एडल्टहरू लाइक सँगसँगै बच्चाहरू पनि सबैजनाहरू आफ्नो भइरहेको फुर्सदको टाइमहरू पनि सबै त्यही गेममा वेस्ट गरिरहेको छ, उनीहरू पढ्नुपर्ने टाइमहरू पनि उनीहरूले सबै बिर्सिएर, यतिसम्म कि उनीहरूले खाना खानुपर्ने टाइम पनि बिर्सिएर गेम खेलेरै आफ्नो टाइमहरू बर्बाद गरिरहेको छ होइन, जसले गर्दाखेरि अब यो एउटा गेम ब्यान हुँदाखेरि यसमा आपत्ति मान्नुपर्ने कुनै ठाउँ पनि छैन त्यसमा, मलाई त जहाँसम्म लाग्छ ठिकै गर्यो सरकारले जस्तो लागिरहेको छ होइन। अब
कति बाबुआमाहरू आफ्नो बच्चाहरूलाई केही सानो सानोतिनो कामहरू गराउँदाखेरि पनि उनीहरूले मानिराखेको हुँदैन ल म अहिले एकछिनपछि गर्छु भन्दा भन्दै उसले उनीहरूले बिर्सिराखेको हुन्छ कति इमर्जेन्सी कामहरूमा पनि उनीहरू आइराखेको हुँदैन होइन जसले गर्दाखेरि मलाई चाहिँ ठिक छ जस्तो लागिरहेको छ है म यदि नेपालमै भएको कन्डिसन हुन्थ्यो भने चाहिँ बेठिकै भयो होइन अब रिसेन्टली चाहिँ यहाँनिर त्यसो त्यो हिसाबले हो भने चाहिँ यहाँको कम्पेरिजनमा गर्ने हो भने चाहिँ ठिकै हो नि जस्तो पनि फिल हुन्छ खेल्नुहुन्छ कि नै नेपालमा हुँदा खेल्थेँ यहाँ नेपालमा हुँदा चाहिँ अब फ्री टाइम हुन्थ्यो प्रायः जस्तो खेलिन्थ्यो यहाँ पनि खेल्छु खेल्न त तर अब त्यही एक दुई सिफ्ट मात्रै अनि किन ब्यान भएको होला त नेपालमा के होला यसको रिजन जस्तो लाग्छ तपाईँलाई अब रिजन चाहिँ अब अलिकति एडिक्टिभ खालकै गेम छ अनि एडल्टहरू चाहिँ धेरै एडिक्ट भयो यसमा भनेर त्यही रिजन फेसबुकमा फेसबुकतिर देखिरहन्छ त्यही लाग्यो पर्सनली चाहिँ तपाईँलाई के फिल भयो पर्सनल्ली चाहिँ अब त्यही हो अब धेरै अब बेरोजगारको सङ्ख्या धेरै छ अब बेरोजगार भएपछि मान्छे अब फ्री टाइमलाई युटिलाइज गर्नको लागि गेम खेले गेम खेल्दाखेरि अब त्यो अलिकति गेममा अब त्यस्तै अब बोल्नुपर्ने खालको गेम हो अनि त्यसमा त्यो अब बोल्दाखेरि अब त्यो अब प्यारेन्ट्सहरूले चाहिँ अलिकति नेगेटिभ टाइपको सोचेर अनि त्यही भएको कारणले चाहिँ अब कम्प्लेन भएर चाहिँ ब्यान भएको होला जस्तो मलाई त केही फरक पर्दैन होइन म अहिलेसम्म खेले नि छैन सो मलाई त केही पनि थाहा छैन त्यसको बारेमा अब धेरै एडिक्टिभ भएछ भने त अब ब्यान गरेको ठिक हो होला सायद होइन तर अब मलाई त भन्नु चाहिँ केही छैन मलाई केही फरक त परेको छैन होइन अब ब्यान अब त्यो न्युजमा आइरहेको थियो नि कतिजनालाई के अरे एकजनालाई त फिजिकल हार्म पनि भइदियो क्या अरे होइन मेनली मेबी त्यही कारणले होला म नि पहिला खेल्थेँ गेमहरू होइन अब खेल्ने ठिकै हो टाइम पासको लागि तर धेरै इन्भल्भ भएर होइन सबै चिज बिर्सिनु पनि हुँदैन आफ्नो रेस्पोन्सिबिलिटीहरू चाहिँ याद राखिरहनुपर्छ खेल्ने टाइममा खेल्ने नट बिङ टु मच इन्भल्भ इन द गेम मलाई ठिक लागेन नि लागेन पब्जी खेल भन्नाले त्यो ब्यान गर के अरे कस्तो हो नि अब ब्यान गरेर खेल्न छोड्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई खेल्नेहरूले जस्तो नि खेल्छ होइन बाटो निकालिहाल्छ बरु एउटा त्यो पब्जी ब्यान रे फोन ब्यान रे त्यस्तो गर्नुभन्दा बरु त्यसको साथमा एउटा आइडिया निकाल्ने नि होइन किन नहेर्ने अब यस्तो एउटा अर्कै आइडिया क्या अब त्यसको कम गर्नुपर्छ भन्ने एउटा आइडिया त्यो ल्यायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ ब्यान अन्दाखेरि चाहिँ मान्छेहरूले अब राम्रो लिँदैन त्यो के त ब्यान ब्यानर नहेर्ने जस्तो लाग्दैन क्या मलाई के कारणले चाहिँ पब्जी ब्यान भएको जस्तो लाग्छ तपाईँलाई नेपालमा बच्चाहरूले अब त्यो धेरै खेल्न त हुन त गेम एडिक्टिभ छ है म नि खेल्छु यहाँ खेल्न चाहिँ तर आफूले एउटा लिमिट सेट गर्नु सक्नुपर्छ है त्यो गेममा अब खेल्ने भन त्यो एडिक्टिभ रहेछ तर आफूले कन्ट्रोल गर्ने जस्तो कुरा लाग्छ मलाई चाहिँ दिनमा कति घन्टा पब्जी खेल्नुहुन्छ धेरै खेल्दिनँ म त्यो एक घन्टा तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी मलाई बेठिकै लाग्यो किन भन्दाखेरि अब के भन्ने किन भन्दाखेरि अब त्यो पब्जी भनेको 16 इयर्स माथिको लागि हो नि त तलको लागि होइन ब्यान हुने चाहिँ ठिक होइन तर जे होस् तलकोले चाहिँ खेल्दा ठिक तलकोले चाहिँ खेल्दा बेठिक हो त्यो अब कप ऊ जसरी नै जानु पऱ्यो नि त रुलै हो अनि त्यसरी नै जाँदा ठिक होला 16 अबोभले खेल्दा ब्यान नगर्नुपर्ने हो त्यो आमा बाउले बुझ्नुपर्ने कुरा हो प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा हो अब त्यही हो गभर्मेन्ट नि त्यस्तै छ नेपालमा त्यस्तै हो सधैँ नेपालमा चाहिँ के रिजनले चाहिँ ब्यान भएको होला यो किन ब्यान भएको जस्तो लाग्छ त्यही बच्चाहरूले धेरै खेल्यो अब अहिले त जन्मिने साथ स्मार्टफोन गिफ्ट त्यही हो अनि स्मार्टफोनमा अहिले चलेको जे छ त्यहीमै अब एडिक्टेड हुन्छ त्यही भएर त्यही रिजन जस्तो लाग्छ एसएलसी पढाइ बिग्रिनुको रिजन जस्तो लाग्यो एउटा अनि अर्को रिजन भनेको त्यही हो घरमै बसी पल्टी रहेर खेलिरहन्छ बाहिर यता उता हिँड्न छोड्छ बच्चाहरू अनि त्यही भएर त्यही जस्तो लाग्छ मलाई चाहिँ यो कुरा एक हिसाबले ठिकै पनि हो एक हिसाबले बेठिक पनि हो होइन अब अहिलेको न्युजहरू हेर्दाखेरि धेरै मान्छेहरू अब पब्जीमा नै पुरै टाइम वेस्ट गरेर बिरामी भएर कसैको देशसम्म भएको होला अलिक सुन्दाखेरि चाहिँ यो ब्यान्डै भएको राम्रो हो होइन तर अहिलेको जमानामा अहिले इन्टरनेटको जमानामा यसो वर्ल्डवाइडको जमानामा चाहिँ ब्यान्ड भएको चाहिँ खासै राम्रो होइन मान्छे युजर फ्रेन्डली पनि हुन्छ पब्जीसँग इन्टरनेटसँग घुलमिल भएको जस्तो हुन्छ नि त त्यही हो के रिजनले चाहिँ नेपालमा ब्यान्ड भएको होला जस्तो लाग्छ तपाईँलाई
मेन चाहिँ यो यङस्टरहरू बढी नै र चाइल्ड बच्चाहरू चाहिँ बढी नै खेलेको भएर मेबी जुन यो प्राइमेरी लेभल पढ्ने बच्चाहरू बढी त्यसमा टाइम स्पेन्ड गरेको भएर चाहिँ प्लान भएको जस्तो लाग्छ मलाई चाहिँ ठिकै लाग्यो होइन एक हिसाबले हेर्दाखेरि किनभने अहिले चाहिँ यङस्टरदेखि लिएर चाइल्डहरू सबैजना चाहिँ त्यसैमा भुलिरहेको छ होइन त्यही भएर अहिले चाहिँ त्यो ब्यान भएको ठिकै जस्तो लागिरहेको छ मलाई एक त म गेम पनि खेल्दैन खासै होइन अरूहरूको लागि पनि भन्दा भन्नुपर्दाखेरि चाहिँ मलाई ठिकै लाग्यो त्यो ब्यान हुँदाखेरि के रिजन मेन रिजन चाहिँ के होला त नेपालमा ब्यान भएको जस्तो लाग्छ तपाईँलाई त्यही हो मैले अघि नै भनिहालेँ होइन अब किड्सहरू अनि त्यसपछि यङस्टरहरू पनि अब फोकस भएन अरू स्टडी अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा त्यही त्यस कारणले होला जस्तो लाग्छ मलाई ठिक लाग्यो गेम एउटा यो एडिक्सन जस्तो हो त्यही भएर ब्यान गर्नु भन्दा नि मान्छेलाई यसमा लागि पर्नु नराम्रो हो भनेर भन्नु नै राम्रो हो धेरै एकैचोटि एकदमै म्यासिभली के भन्छ एक्सप्लोर भएर होला यो सबैले धेरैले खेलिदिएर होला यस्तो भएको म त खेल्दिनँ एक हिसाबले आई थिङ्क इट्स गुड अब स्ट्रेनहरूको चाहिँ यो गेम चाहिँ अलिकति एडिक्सन भएर स्ट्रेनले टाइम म्यानेज गर्न सकेन कि लाइक पब्जी गेम खेल्नु अब रिफ्रेसमेन्ट भन्छ कतिको पोजिटिभ फिडब्याक नेगेटिभ फिडब्याक सच एज पर मी लाइक यो बन्द भएको चाहिँ ठिक छ बिकज यसले एडिक्सन क्रिएट गरेर स्टुडेन्टले अननेसेसरी टाइम चाहिँ यसमा वेस्ट गरेको छ दे आर मेनी इक्जाम्पल्स द्याट स्टुडेन्ट आर रुइनिङ देमसेल्फ मेरो आफ्नै भान्जा मेरो भाइहरू पनि होइन यसमा गेममा अलिकति बढी खेलेर राम्रो रिजल्ट आएको छैन क्या अनि त्यो भएर इट्स गुड नेपालमा चाहिँ के रिजनले गर्दाखेरि चाहिँ नेपाल सरकारले यो ब्यान गरेको जस्तो लाग्छ यो गभर्मेन्ट पोलिसी चाहिँ अब नेपालमा चाहिँ अब यही नै भन्ने अब त्यो गभर्मेन्ट पोलिसीको लेभलमा चाहिँ मैले न्युजहरू पनि हेरेको छैन मलाई थाहा पनि छैन तर अब स्टुडेन्टहरू चाहिँ बढी बिग्रेको होला अब स्कुलहरूमा कलेजहरूमा राम्रो प्रोग्रेस नभएको होला विशेष गरी यो राति फ्री हुँदाखेरि घरबाट मम्मीहरूलाई छलेर खेल्ने राति खेल्न मिल्ने साथीहरूसँग खेल्ने त्यसले गर्दा रिजल्ट नराम्रो ल्याएर पोलिसी लेभलले गरेको होला स्टुडेन्टको राम्रोकै लागि होला यो यसलाई हामीले पोजिटिभली नै लिँदा राम्रो हुन्छ म चाहिँ खेले छैन खेल्दैन एकदम धेरै 24 घन्टा पब्जीमा झुन्डिने हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हजुरको स्पेयर टाइम जुन चाहिँ हुन्छ नि अब ब्रेक टाइम छ लाइक अब तपाईँको भ्याकेसनहरू छ अब भ्याकेसनमा अब बसेर खेल्दा हुन्छ पढाइ एफेक्ट्सहरू लाइक पढाइलाई एफेक्ट गरेर होइन त्यो चाहिँ नगरिदिनु होला त्यही हो जस पब्जीमै एडिक्ट त नहुने होइन सब कुरा पब्जी होइन त्यही हो त्यो बाहिर पनि लाइफ छ एउटा सब जिउनु पऱ्यो त्यही हो एउटा पब्जी गेम बन्द भएर ब्यान भएर के भएर खेल्नलाई के त्यो पब्जी मात्रै बाँकी छ र अरू गेमहरू छैन र होइन जसले गर्दाखेरि अब त्यो पब्जीतिर त्यो ब्यान भयो भनेर त्यसमा टेन्सन लिनुपर्ने कुनै ठाउँ छ जस्तो लाग्दैन मलाई तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ हिमास एडुकेसन कन्सल्टेन्सी पब्जी भन्दा पनि बाहिर लाग्छ होइन हेरि आफूले खोज्न जाने हो नि पब्जी मात्र लाग्छ भने त्यो हुन्छ चिकन डिनर हाल्नुपर्छ सबै राम्रो चिकन डिनर हाल्नुपर्छ चिकन डिनर टाइम छ भने खेल्नुहोस् त सबै कुराहरू छोडेर त्यसमै आफ्नो टाइम वेस्ट चाहिँ नगर्नुहोस् अरू काम सकेर सबै कुराहरू भए तपाईँसँग इनफ टाइम छ भने खेल्दा केही फरक पर्दैन टाइम मिलाएर खेल्नु होइन लिमिटेड टाइममा अरू कुराहरू गरेर त्यो त्यो पनि खेल्न मिल्यो तर एक्सेसिभ टाइम चाहिँ त्यसमा नदिनु होला अरू अरू कुराहरू पनि दिनु होला खेल्नु राम्रो हो तर एकदमै एडिक्सनमा लिनु चाहिँ राम्रो होइन त्यही भन्छु म खेले पनि लिमिटमा खेल्नु आफ्नो सोसल लाइफलाई चाहिँ नछुटाउनु वेल यो हप्ताको अस्ट्रेलिया रियाक्स तपाईँलाई कस्तो लाग्यो र यो टपिकमा तपाईँको के विचार छ प्लिज डोन्ट फर्गेट टु कमेन्ट एन्ड लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला अर्को हप्ता म प्रीति घिमिरे फेरि पनि आउँछु भनेर भन्दै आजको लागि बिदा माग्न चाहन्छु दिस प्रोग्राम इज स्पोन्सर्ड बाई हिमास एजुकेसन कन्सल्टेन्सी एन्ड आई एम रिपोर्टिङ विथ क्यामराम्यान मनिष श्रेष्ठ थ्याङ्क यू सो मच फर वाचिङ एन्ड जय नेपाल तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ हिमास एजुकेसन कन्सल्टेन्सी एड्रेस बुर्चेरी सप नम्बर 4 8 किङ स्ट्रीट रकडेल योर ट्याक्स एजेन्ट स्मार्ट ट्याक्स एन्ड अकाउन्टिङ फंक्शन इभेंट्स एन्ड केटरिंग फर आई बिस्ट्रो एन्ड मोर ओसिस एजुकेसन फुलफिल योर ड्रीम्स अफ स्टडिङ एन्ड लिभिङ इन अस्ट्रेलिया
24 क्यारेट सुनका गहनाहरूको लागि सम्झनै पर्ने एक मात्र ठाउँ बुद्ध ज्वेलरी रकडेल सिडनी अस्ट्रेलिया. ABT Education and Migration. Now, it's your turn. Expert education and visa services. Don't settle for the second best. Rely on expert.